नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरू हाम्रो च्यानलमा गएर मजासँग पढ्नुहुनेछ र तपाईँहरूले पढेर हामीलाई सहयोग गर्नुहुनेछ र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ त आफूले नजानेका कुराहरू अथवा आफूलाई पढ्न खोजेको पाठ अथवा विषय नजानेका विषयहरू तपाईँले खोजी पढ्न सक्नुहुनेछ र मलाई के पनि विश्वास छ भने तपाईँहरूले यदि हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहुनेछ अवश्य पनि र सक्नुहुन्छ भने तपाईँहरूले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू र आफ्नो साथीहरूलाई हाम्रो च्यानलको बारेमा सल्लाह सुझाव दिन सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, तपाईँहरूलाई के कस्तो छ भन्नुहोस् त। सबैजना सन्चै हुनुहुन्छ? पक्कै पनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, मलाई आशा छ। सबैजना ज्ञानी भएर घरमा बसेर पढिरहनु भएको छ होला है त। ल आज हामी के गर्छौँ भन्नुहोस् त। हो, आज हामी कक्षा 3मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढ्न जाँदैछौँ र यहाँ तपाईँले दिएको छ हाम्रो समुदाय भन्ने एउटा एकाइ थियो। एकाइ 3मा रहेको हाम्रो समुदाय भन्ने एकाइ हामीले पढ्न सुरु गरिसकेका छौँ र आज हामी के गर्छौँ त हाम्रो समुदाय भन्ने एकाइको पाठ 2 पढ्दैछौँ है त। कति? पाठ 2 आज हामी पढ्छौँ र यसको पाठ 2मा रहेको छ असल नागरिक भनेर लेखेको रहेछ। आज हामी के पढ्छौँ त असल नागरिक, हामी असल कसरी हुन्छौँ भनेर हामी पढ्नेछौँ, सिक्नेछौँ। र भाइ बहिनीहरू, तपाईँहरूलाई मैले अगाडिको पाठ 1मा केही प्रश्नहरू दिएको थिएँ है त। मैले सबै सिकाएको थिएँ, त्यो गर्नु भएको छ कि नै भन्नुहोस् त। अनि केही कुराहरू सिक्नु होला। तपाईँ कुन जिल्लामा बस्नुहुन्छ, तपाईँको वाडा कति हो हैन, त्यस्तै तपाईँको नगरपालिका अथवा पालिकामा कतिवटा वाडा छन्, वाडा अध्यक्षको नाम के हो भनेर सोध्नु होला भनेको थिएँ। तपाईँहरूले सोधेर लेख्नुभयो कि नै भन्नुहोस् त। आफ्नो बुवा मम्मीलाई सोध्नु पर्यो है, उहाँहरूले तपाईँहरूलाई भन्नुहुन्छ तपाईँ कुन जिल्लामा बस्नुहुन्छ र तपाईँको वाडा अध्यक्ष को हुनुहुन्छ, तपाईँहरूलाई सिकाउनुहुन्छ है त। तपाईँले सिक्नुपर्ने हुन्छ यस्ता कुराहरू है। या हाम्रो समाजमा भएका कुराहरू के भइरहेको छ, हाम्रो समाजमा गाउँठाउँमा के कस्ता कार्यहरू भइरहेका छन्, यी कुराहरू हामीले सिक्नुपर्छ। र आज हामी के पढ्छौँ भन्नुहोस् त। यो पाठ 2मा रहेको असल नागरिक भन्ने पाठ हामी पढ्न सुरु गरिसकेका छौँ भाइ बहिनीहरू। अब म तपाईँहरूलाई अलिकति यो असल नागरिक भनेको के हो भन्ने कुरा म तपाईँलाई सिकाउँछु र हामी यो पाठ अगाडि बढ्नेछौँ। अब भन्नुहोस् त असल नागरिक, मैले अगाडिको पाठहरूमा पनि भनेको छु तपाईँलाई, हामीहरू असल बन्नुपर्छ भनेको छु नि। कसरी असल बन्नुहुन्छ ल भन्नुहोस् त। तपाईँले आफूले राम्रो छु भन्नुहुन्छ होला, मेरो राम्रो बानी बेहोरा छ भन्नुहुन्छ होला। कसरी राम्रो बानी बेहोरा भयो तपाईँको भन्नुहोस् त। हो, बिहानै उठ्नुहुन्छ, व्यायाम गर्नुहुन्छ होला, पढ्नुहुन्छ होला हैन। त्यस्तै त्यो त तपाईँको के भयो, दैनिकी भयो। तपाईँको आफ्नो शरीरको सरसफाइ गर्नुहुन्छ होला, त्यो त के भयो, तपाईँको मात्र भयो। तपाईँले आफूलाई मात्र गर्नुभयो। अब हामीले के गर्नुपर्छ त, समाजलाई पनि सहयोग गर्नुपर्छ है त। हामीले समाजलाई सहयोग गऱ्यौँ भने हैन, हाम्रो गाउँठाउँमा रहेका बुढाबुढी आमा बुवाहरू हुनुहुन्छ, त्यस्तै वृद्धाश्रम भनेर तपाईँले सुन्नुभएको होला, त्यहाँ गएर खाना खुवाउनु पर्यो हैन। हाम्रो गाउँ समाजमा के कस्ता कार्यक्रमहरू भइरहेका छन्, त्यहाँ गएर सहभागिता हुनु पर्यो। आफूले सक्ने व्यक्तिहरूलाई, जस्तो लुला लङ्गडा अशक्त व्यक्तिहरूलाई हामीले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ हैन। खाना लाउन नपाएका मान्छेहरूलाई हामीले खाना दिनुपर्छ। त्यस्तै आफ्नो टोलको सरसफाइ गर्नु पर्यो। त्यसरी हामी के भन्छौँ, हामी आफ्नो गाउँठाउँको एउटा असल नागरिक बन्छौँ है त।
बुझ्नु भएको छ यहाँसम्म भन्नुहोस् है। यदि बुझ्नुभएको छैन भने मैले बुझेको छैन सर, मैले बुझेन, के भन्न खोज्नु भएको हो भनेर प्रश्नहरू सोध्नुहोला, सोध्नुपर्छ है त नजानेको कुराहरू। र यसरी हामीले के गर्ने त भाइ बहिनीहरू, भर्खरै हामीले असल नागरिक भनेको के हो भन्ने कुरामा सानो छलफल गरिसकेका छौँ। अब हामी यो पाठ 2मा के कस्ता कुराहरू लेखेका छन् यी कुराहरू हामी बुझ्ने प्रयास गर्नेछौँ। र सबैजनाले आफ्नो अगाडि कपी र कलम लिएर बस्नुहोस् है त। हामीले केही नयाँ कुराहरू सिक्छौँ, मैले केही नयाँ कुराहरू सिकाउँछु तपाईँहरूलाई। तपाईँहरूले के गर्नु पऱ्यो त, ती कुराहरूलाई टिप्नु पऱ्यो, टिपेर राख्नु होला है। ल अब हामी अगाडि बढिसक्यौँ। यहाँ तपाईँलाई पहिलो सुरुमा दिएको छ, के लेखेको छ, हेरौँ र छलफल गरौँ भनेको छ। र हेर्नुहोस् त के लेखेको रहेछ यहाँ, हेरौँ र छलफल गरौँ भनेको रहेछ। अब हामी छलफल गर्नु पऱ्यो है त। यहाँ तल विभिन्न चित्रहरू दिएको छ, हेर्नुहोस् त 4वटा चित्रहरू दिएको छ। यो पहिलो चित्रमा के गरिरहेको छ हेर्नुहोस् त, एउटा विद्यालय जान लागेकी नानीले के गरिरहेकी छिन्, तपाईँहरू जस्तै कक्षा 3मा पढ्ने एउटा सानी बहिनीले के गरिरहेकी छिन् त, एउटा अशक्त व्यक्तिलाई, हेर्नुहोस् त आँखा नदेख्ने व्यक्ति, जसले हामीले के भन्छौँ भन्नुहोस्, हो तपाईँहरूले अन्धो भन्नुहुन्छ होला, अन्धो भन्नु हुँदैन है त। हामीले के भन्नुपर्छ, नेत्रविहीन भन्नुपर्छ है त, आँखा नभएको मान्छे भन्नुपर्छ। हो के भन्नुपर्छ अरे, नेत्रविहीन। अन्धो भन्दाखेरि अलि नराम्रो सुनिन्छ, हेपेको जस्तो सुनिन्छ। यदि तपाईँलाई तपाईँको साथीले अन्धो भन्यो भने के गर्नुहुन्छ, रिसाउनुहुन्छ नि। तपाईँको त आँखा भएर पनि अन्धो भन्दाखेरि रिसाउनुहुन्छ भने आँखा नभएको व्यक्तिलाई तपाईँले अन्धो भन्नुभयो भने कस्तो हुन्छ, कल्पना गर्नुहोस् त। हामीले नेत्रविहीन अथवा आँखा नभएको, आँखा नदेख्ने भन्नुपर्छ है त। के गरेकी छिन्, बाटो काट्न सहयोग गरिरहेकी छिन् यो चित्रमा है त। त्यस्तै अर्को चित्रमा के छ हेर्नुहोस् त, साना साना नानीहरू बाबुहरू मिलेर के गरिरहेका छन् त, बुढाबुढीहरूलाई, हेर्नुहोस् त चित्रमा बुढाबुढी भएका, हेर्नुहोस् त बुढाबुढी हजुरआमा हजुरबुवा जस्ता उमेरका मान्छेहरूलाई के गरिरहेका छिन् त, खानाहरू खुवाइरहेका छन्। के गरिरहेका छन्, खाना खुवाइरहेका छन्, खाना दिइरहेका छन्। उनीहरू कहाँ गएका छन् त, एउटा वृद्धाश्रम भन्ने ठाउँ हुन्छ, जहाँ के हुन्छ त, मान्छेहरूले बुढा भइसकेपछि आफ्ना आमा बुवाहरूलाई त्यहाँ लगेर राखिदिन्छन् है त। त्यो वृद्धाश्रमले के गर्छ त, निःशुल्क बस्न दिन्छ, खान दिन्छ है। त्यस्तै बेला बेलामा मान्छेहरूले आएर सहयोग गर्छन्। त्यस्तै साना साना बाबु नानीहरूले पनि सहयोग गरेको चित्र यहाँ देख्न सक्छौँ। त्यसै गरी यो चित्रमा हेर्नुहोस् त के देख्नुहुन्छ तपाईँले, हो यहाँनिर हेर्नुहोस् त दुईवटा सानो दिदी र भाइ उभिरहनु भएको छ। हेर्नुहोस् त कपडा कस्तो लाएर झत्याझुङ्ग भएर अशक्त भाइ बहिनीहरूलाई के गरिरहनु भएको छ त, कपडाहरू दान दिनुभएको छ, गएर कपडाहरू दिनुभएको छ, कपडा लगाऊ भनेर दिनुभएको छ। त्यस्तै अर्को चित्रमा तपाईँले के देख्न सक्नुहुन्छ भन्नुहोस्। हो यो चित्रमा हामीले के देखेका छौँ त भन्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा हामीले सरसफाइ गरेको देखिरहेका छौँ। हेर्नुहोस् गाउँका मानिसहरू सबै मिलेर के गरिरहेका छन्, सरसफाइ गरेका छन्। हो यसलाई हामीले के भन्छौँ, टोल सरसफाइ भन्छौँ है त। आफ्नो गाउँको सरसफाइ गर्नुलाई टोल सरसफाइ भनिन्छ है त, अथवा गाउँको सरसफाइ भनिन्छ। यसरी हामीले के गर्यौँ त, यहाँ तल छलफल गऱ्यौँ, यहाँ दिएका चित्रहरू हेऱ्यौँ र यसको बारेमा छलफल गरिसकेका छौँ। अब हामीले के गर्नुपर्छ, हामीले त अब बुझ्नु पर्यो के गर्नुपर्ने रहेछ त, अशक्त व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्ने रहेछ। त्यस्तै बुढाबुढीहरूलाई पनि, बुढो भएका मानिसहरूलाई पनि हामीले सहयोग गर्नुपर्ने रहेछ। त्यस्तै बुवा आमा नभएका होइन टुहुरा बालबच्चाहरूलाई पनि हामीले सहयोग गर्नुपर्ने रहेछ। र त्यसको साथसाथै हामीले सरसफाइ पनि गर्नुपर्ने रहेछ, हाम्रो गाउँको पनि सुरक्षा गर्नुपर्ने रहेछ भन्ने कुरा बुझिसकेका छौँ। ल अब हामी अगाडि बढौँ। यहाँ तपाईँलाई के सोधिएको छ, प्रश्नहरू भनेर यहाँ दिएको छ, के लेखेको रहेछ, प्रश्नहरू भनेर दिएको छ। अब हामीले यो 4वटा प्रश्नहरूको उत्तर हामीले दिनुपर्ने हुन्छ है त। ल अब यो माथिको चित्रहरू हेरेर बुझ्नुभयो तपाईँहरूले, पक्कै पनि बुझ्नुभयो। के गर्नुपर्ने रहेछ, हामीले अशक्तहरूलाई सहयोग गर्नुपर्ने रहेछ, हेल्प भन्नुहुन्छ नि, हेल्प गर्नुपर्ने रहेछ। त्यस्तै बुढाबुढीहरूलाई पनि हेल्प गर्नुपर्ने रहेछ। त्यस्तै टुहुरा बालबच्चाहरूलाई पनि हेल्प गर्नुपर्ने रहेछ। त्यसै गरी
आफ्नो गाउँठाउँको सरसफाइ पनि गर्नुपर्ने रहेछ भन्ने कुरा बुझिसकेका छौँ। ल हेर्नुहोस्, सबै सजिलो छ है त, सजिलो छ। सामाजिक यो हाम्रो सेरोफेरो भन्ने विषय धेरै सजिलो छ, तर हामीले एकचोटि पढ्नुपर्छ है त। ध्यान दिएर सुने मात्र पुग्छ है। सबैजनाले ध्यान दिनुहोस्। अब यहाँ दिएका प्रश्नहरूको उत्तर तपाईँले दिनुपर्ने हुन्छ। ल, अ नम्बरमा के सोधिएको छ भन्नुहोस् त एकचोटि। विद्यालय जाँदै गरेकी साथीले कसलाई सहयोग गरिन् त, तपाईँ भए के गर्नुहुन्थ्यो भनेको छ। हेर्नुहोस्, कसलाई सहयोग गरेकी छिन्? एउटा नेत्रविहीन अथवा एउटा आँखा नभएको मान्छेलाई बाटो काट्न सहयोग गरेकी छिन्। यदि यो नानीको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो? पक्कै पनि हाँसेर जानुहुन्थ्यो होला, कतैतिर दुबुर्नुहुन्थ्यो होला। त्यस्तो गर्नु हुँदैन है, सहयोग गर्नुपर्छ। अब तपाईँले लेख्नु पर्यो, विद्यालय जाँदै गरेकी साथीले कसलाई, कसलाईको ठाउँमा आँखा नदेख्ने लेख्नुहोस् है त। आँखा नदेख्ने व्यक्तिलाई सहयोग गरिन् भनेर लेख्नु पर्यो। विद्यालय जाँदै गरेकी साथीले आँखा नदेख्ने व्यक्तिलाई सहयोग गरिन् भनेर लेख्नु पर्यो। तपाईँ भए के गर्नुहुन्थ्यो भनेको छ। तपाईँहरू भए के गर्नुहुन्थ्यो? पक्कै पनि सहयोग गर्नुहुन्थ्यो होला। अब लेख्नु पर्यो, म भए सहयोग गर्थेँ भनेर लेख्नु पर्यो है त। यदि कतिपय भाइ बहिनीहरूको बानी सहयोग गर्ने छैन भने अबदेखि सहयोग गर्ने भावनाको हुनु पर्यो है त। सबैलाई सहयोग गर्नुपर्छ। के थाहा, तपाईँलाई पनि पछि केही हुनसक्छ, अरूले पनि त आएर सहयोग गर्छन् नि। तपाईँले सहयोग गर्नुभयो भने अरूले पनि तपाईँलाई सहयोग गर्छ। यदि तपाईँले सहयोग गर्नु हुँदैन भने तपाईँले कसैले पनि सहयोग गर्दैन है, यो कुरा बुझ्नुहोस्। त्यस्तै आ नम्बरमा छ, विद्यार्थीहरूले खानेकुरा कसलाई बाँडिरहेका छन्, किन होला भनेको छ। ल, चित्रमा हेर्नुहोस्, कसलाई बाँडिरहेका छन् यो चित्रमा? हो, बुढाबुढी आमा बुवाहरूलाई बाँडिरहेका छन्। अब तपाईँ लेख्नु पर्यो, विद्यार्थीहरूले खानेकुरा बुढाबुढी आमा बुवाहरूलाई बाँडिरहेका छन् भनेर लेख्नु पर्यो। बुढाबुढी अथवा आमा बुवा लेखौँ है त। ल, बुढाबुढी लेखेँ मैले। बुढाबुढी आमा बुवा भनेर लेखेँ, तपाईँहरूले सार्नु होला है त। विद्यार्थीहरूले खानेकुरा बुढाबुढी आमा बुवालाई बाँडिरहेका छन् भनेर लेख्नु पर्यो। किन होला भनेको छ। किन बाँडेका छन् त? सहयोग गरेका छन् त। उहाँहरू भोकै बस्नुभएको छ होला भन्ने सोचेर बाँडिरहेका छन् है त। मानवताले बाँडिरहेका छन्। यसरी तपाईँले मिलाएर लेख्नुपर्छ। त्यस्तै ई नम्बरमा, विद्यार्थीले कपडा वितरण गरेको तपाईँलाई कस्तो लाग्यो भनेको छ। हेर्नुहोस्, यहाँ यो चित्रमा के गरिरहेका छन्? विद्यार्थीहरूले कपडाहरू वितरण गरिरहेका छन्, कपडाहरू दिएका छन्। कसलाई? टुहुरा बालबालिकाहरूलाई, जसको कोही छैन उनीहरूलाई कपडाहरू दिइरहेका छन्। कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो त? तपाईँ भए दिनुहुन्थ्यो कि नै? दिनुपर्छ है त। दान दिनुपर्छ, सहयोग गर्नुपर्छ। अब तपाईँले लेख्नु पर्यो, विद्यार्थीले कपडा वितरण गरेको मलाई राम्रो लाग्यो लेख्नु पर्यो। के तपाईँले यस्तो सहयोग गर्नुभएको छ भनेर तपाईँले सोधेको छ। यदि तपाईँले सहयोग गर्नुभएको छ, कसैलाई कपडाहरू दिनुभएको छ, टुहुरो बालबालिकाहरूलाई कपडा दिनुभएको छ भने हो, मैले यस्तो सहयोग गरेको छु भनेर लेख्नु पर्यो। यदि गर्नुभएको छैन भने छैन, मैले यस्तो सहयोग गरेको छैन भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। लेख्नु होला। त्यस्तै ई नम्बरमा छ, के तपाईँ टोल सरसफाइ कार्यक्रममा सहभागी हुनुभएको छ भनेर सोधेको छ। हेर्नुहोस्, यो चित्रमा तपाईँलाई टोल सरसफाइ गरेको चित्र देखाएको छ। हेर्नुहोस्, र मलाई के लाग्छ भने मेरा भाइ बहिनीहरू आजसम्म आफ्नो टोल सरसफाइ कार्यक्रममा सहभागी हुनुभएको छैन। मलाई त्यस्तो लाग्छ है त। यदि तपाईँहरू टोल सरसफाइ कार्यक्रममा सहभागी हुनुहुन्छ अथवा सरसफाइ गर्न जानुभएको छ भने तपाईँ लेख्नु पर्यो, म टोल सरसफाइ कार्यक्रममा सहभागी भएको छु भनेर लेख्नु पर्यो। यदि तपाईँहरूले सरसफाइ कार्यक्रममा भाग लिनुभएको छैन अथवा सहभागी हुनुभएको छैन भने छैन भनेर लेख्नु पर्यो। म टोल सरसफाइ कार्यक्रममा सहभागी भएको छैन
तर अबदेखि म सहभागिता लिनेछु भनेर लेख्न सक्नुहुन्छ है। हामी जानुपर्छ है, यस्ता यस्ता कामहरू हामीले सिक्नुपर्छ। यो भनेको के हो, समाजसेवी कामहरू हुन्। यहाँ जे कामहरू देखाइरहेको छ नि यो चित्रमा, यिनीहरू के काम हुन् त, समाजसेवी, समाजको सेवा गरेको है त। यस्तो काम हामीहरू गर्दै गएपछि हामी राम्रो हुँदै जान्छौँ, हाम्रो विचार पनि राम्रो हुँदै जान्छ है। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो 2 नम्बरमा रहेको असल नागरिक भन्ने पाठको पहिलो पान्ना हामीले गरिसकेका छौँ र तपाईँहरूलाई पढ्न पनि आउँछ। यहाँ सोधेका प्रश्नहरू पनि हामीले गरिसकेका छौँ। तपाईँले केमा सहभागिता लिनुभएको छ त्यो कुरा पनि हामीले छलफल गरिसक्यौँ र यहाँ दिएको कामहरू र चित्रहरू के रहेछ त, समाजसेवीको काम रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ। ल सबैजनाले पान्ना पल्टाउनुहोस्। ल अब यहाँनिर के लेखेको छ, सबैजनाले एकचोटि सर्र पढेर सुनाउनुहोस् त। तपाईँहरूले पनि पढ्नुपर्छ है। ल पढ्नुहोस्। यहाँ लेखेको छ, चित्र अवलोकन गरी साथीसँग छलफल गर्नुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू, यहाँ तल धेरै चित्रहरू दिएको रहेछन् हैन। यो चित्रमा के कस्तो भइरहेको छ हामीले छलफल गर्नु पर्यो अनि आफ्नो साथीलाई भन्नु पर्यो, यहाँ यस्तो यस्तो भएको रहेछ भनेर हामीले भन्नु पर्यो है त। ल हेर्नुहोस्, यहाँ पहिलो चित्र छ। यहाँ के छ, एकजना मानिस आफ्नो छातीमा हात राखेर हेर्नुहोस् त पल्टिरहेको छ र तपाईँहरू जस्तै कक्षा 3मा पढ्ने भाइ बहिनीहरू वास्ता नगरिकन हिँडिरहनु भएको छ। यस्तो गर्नु ठिक हो त होइन है। कोही मानिसहरूलाई केही स्वास्थ्य सम्बन्धी केही प्रब्लम्स हुनसक्छ है त, बिगार हुनसक्छ र त्यहाँ ढलिरहेको हामीले चित्रमा देखिरहेका छौँ। हामीले उनीहरूलाई के गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई उठाएर हस्पिटलसम्म पुर्याउनु पर्छ है त। के गर्नु पर्यो, हामीले उठाएर हस्पिटलसम्म पुर्याउनु पर्ने हुन्छ। यहाँ चित्रमा गरेको कार्य के हो, एकदम गलत छ। हामी यस्तो हुनु हुँदैन है त, सहयोग गर्नुपर्छ। त्यसै गरी यहाँनिर छ अर्को चित्रमा के छ, छोरा र छोरीहरू पढिरहेका छन्। आमा उताबाट आइरहनु भएको छ र यहाँ एक आपसमा झगडा गरिरहेका छन्। हेर्नुहोस् त कसरी झगडा गरिरहेका छन्, चिच्चाइरहेका छन्। हामी यस्तो गर्नु हुँदैन है त। हामीले आफ्नो आमा बुवाले के कुरा भनिरहनु भएको छ त्यो सुन्नुपर्छ। हामीलाई हाम्रो आमा बुवाले कहिले पनि गलत भन्नु हुँदैन है त। हामीहरू आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग कहिले पनि झगडा गर्नु हुँदैन है। यहाँ चित्रमा दिएको, यहाँ धेरै यो चित्रमा जे दिएको छन्, के चित्रहरू तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चित्रमा जे गरिरहेको छ, यस्ता कामहरू हामीले कदापि गर्नु हुँदैन। यदि तपाईँले याद राख्नु पर्यो। यहाँ झगडा गरिरहेका छन्। त्यस्तै यो चित्रमा हेर्नुहोस् त, कक्षा कोठामा भएका सामानहरू च्यातेर यताउता फालिरहेका छन्। यो एकदम नराम्रो बानी हो है त। तपाईँहरूमध्ये कतिपय भाइ बहिनीहरूको बानी यस्तै हुन्छ, के टाँसिरहेका हुन्छन् हैन, भित्तामा के टाँस्नु भएको हुन्छ सर म्याडमहरूले, तपाईँहरू जाने च्यात्ने हैन, फाल्ने, पङ्खा बनाउने, उडाउने, प्लेन बनाउँदै उडाउने, त्यस्तो गर्नु हुँदैन है। यो पनि एउटा के हो, गलत हो। यो पनि गलत हो। त्यस्तै यहाँ के छ हेर्नुहोस् त, पानीमा लिएर फोहोर फालेका छन्। हामीले अघिल्लो पाठहरूसम्म के पढेका छौँ, पानीको स्रोतहरू सरसफाइ राख्नुपर्छ भनेर पढेका छौँ। तर यहाँ के गरेको छ, पानीमा आएर फोहोर फालिरहेका छन्। हामीले यस्तो गर्नु हुँदैन, यो एउटा नराम्रो काम हो र यदि कसैले गरिरहेको छ, यस्तो काम गरेको देख्नुभयो भने त्यसलाई हामीले सजाय दिनुपर्छ, सम्झाउनु पर्छ र सजाय दिनुपर्छ है। त्यस्तै यो चित्रमा तपाईँले के देख्नुभएको छ, फुटबल खेलिरहेका छन् साथीहरू। एक्कासी 2जना भाइहरू के गरिरहेका छन् त, लडाइँ खेलिरहेका छन्। हेर्नुहोस्, हानाहान गरिरहेका छन्, ड्याम कि ड्याम है। यस्तो गर्नु हुँदैन, लडाइँ झगडाहरू गर्नु हुँदैन। त्यस्तै यहाँ के छ हेर्नुहोस् त, यहाँनिर के छ, यहाँनिर एउटा भाइ छ हेर्नुहोस्। यो भाइ अशक्त छ। हेर्नुहोस्, अशक्त छ। अशक्तलाई हामीले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ, त्यसलाई हेल्प गर्नुपर्छ भनेर हामीले अघि भर्खर माथि पढेका थियौँ है त। त्यस्तै यो चित्रमा हेल्प गरेका छन् त छैनन्, सबै आफ्नो बाटो लागिरहेका छन्, स्वाइँ कता जाँदैछन्।
यो भाइले रोक रोक हेल्प गर, मलाई सहयोग गर भन्दा पनि गरिरहेका छैनन् है त। यस्तो हामीले गर्नु हुँदैन। यो पनि एउटा के हो, नराम्रो बानी हो। हामीले अशक्त व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ, त्यस्तै झगडाहरू गर्नु हुँदैन है त। कोही मान्छे बाटोमा त्यसै लडेको छ भनेपछि हामीले त्यसलाई हस्पिटलसम्म पुर्याउने जिम्मा हाम्रो हो। त्यस्तै आफ्नो कक्षा कोठाको र आफ्नो घरको कोठाको आफ्नो सामानहरूको हामीले जतन गर्नुपर्छ, जथाभावी च्यात्नु हुँदैन है त। त्यसै गरी लडाइँ झगडाहरू गर्नु हुँदैन, फोहोरहरूलाई जहाँ पायो त्यहाँ फाल्नु हुँदैन है। यी कुराहरू हामीले यहाँ देखाएको चित्रहरूबाट हामीले बुझिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बुझिरहनु भएको छ होला। ल अब हामी अलिकति तल गयौँ। यहाँ तपाईँलाई प्रश्न सोधिएको रहेछ। ल यहाँनिर के प्रश्न सोधेको छ, रातो अक्षरमा लेखेको यहाँ लेख्नुहोस् त, पढ्नुहोस् त सबैजनाले। के लेखेको रहेछ भाइ बहिनीहरू? यहाँ लेखेको रहेछ माथिका चित्रमा देखिएका समस्याहरू लेख्नुहोस् भनेको छ। के भनेको छ? माथि हामीले चित्र त पढ्यौँ, के कस्तो भइरहेको छ यो पनि हामीले थाहा पायो होइन। के कस्तो गरिरहेका छन्, यस्तो काम हामीले गर्नु हुँदैन भन्ने कुरा पनि थाहा भयो। अनि यहाँ तल के भनेको छ, माथिको चित्रहरू देखाएका छन् होइन, त्यहाँबाट हामीले के गर्नु पर्यो त, समस्याहरू लेख्नु पर्यो। र यदि तपाईँ त्यहाँ भएको भए के गर्नुहुन्थ्यो भनेर यहाँ सोधेको पनि छ है त। ल अब हेरौँ। यहाँ हेर्नुहोस् त, एउटा अशक्त बिरामी मानिस छ है त। बिरामी मानिस, हेर्नुहोस् त्यहाँ बिरामी मानिस छ। अब तपाईँ भएको भए के गर्नुहुन्थ्यो भन्नुहोस् त। यहाँ जसरी चित्रमा देखाएअनुसार तपाईँ पनि सरासर आफ्नो बाटो हिँड्नुहुन्थ्यो कि त्यो मानिसलाई उठाएर हस्पिटलसम्म लग्नुहुन्थ्यो भन्नुहोस् त, अस्पतालसम्म? पक्कै पनि अस्पतालसम्म लग्नुहुन्छ होला। असल नागरिकको पहिचान हो है त। ल तपाईँ भएको भए के गर्नुहुन्थ्यो भनेको छ, म भएको भए अस्पताल लग्थेँ भनेर लेख्नु पर्यो। के लग्थेँ, यसरी तपाईँले लेख्नुपर्छ। त्यस्तै अर्को चित्रमा के छ, झगडा गरिरहेका छन् हेर्नुहोस्, झै झगडा। परिवारसँग झगडा लेखौँ है त। तपाईँ भएको के गर्नुहुन्थ्यो, चुप लाएर शान्त भएर बस्ने। यसरी लेख्नुपर्छ। त्यस्तै अर्को हेर्नुहोस् त, कक्षा कोठामा के छ, फोहोर गरिरहेका छन्, जथाभावी फोहोरहरू फालिरहेका छन्, भएका कुरालाई पनि च्यातचुत पारेर यताउता फालिरहेका छन् है त। फोहोर मैलो जथाभावी फालेको यहाँ तल लेखेको रहेछ, यसलाई अर्को लेखौँला। त्यस्तै यहाँ के छ, झगडा गरिरहेका छन् हेर्नुहोस्, साथीसँग झगडा लेखौँ है त। साथीसँग झगडा। तपाईँ आफ्नो साथीसँग झगडा गर्नुहुन्छ? गर्नु हुँदैन है त। तपाईँ भएको भए के गर्नुहुन्थ्यो, मिल्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो होला आफ्नो साथीलाई, ए यस्तो यस्तो भयो यार, झगडा गर्नु हुँदैन, हामीहरू झगडा गऱ्यौँ भने त कसलाई साथी भन्ने भनेर सम्झाउनुहुन्थ्यो होला। साथीलाई सम्झाउँथेँ। त्यस्तै फोहोर मैला जथाभावी फालेको भनेको छ। हेर्नुहोस् यो दुईटै चित्रमा हेर्नुहोस् त, फोहोर मैलो यताउता जथाभावी फालिरहेका छन्। के गर्नुहुन्छ यो, यस्तो गर्दिनथेँ होला भन्नुहुन्छ होला। फोहोर मैलो जथाभावी फाल्नुहुन्छ त हुँदैन, कहाँ फाल्नुहुन्थ्यो, एउटा निश्चित ठाउँमा फाल्थेँ। फाल्थेँ भनेर लेख्नु पर्यो है। त्यस्तै 5 नम्बरमा छ, यहाँ हेर्नुहोस् त, यो चित्रमा के छ, अशक्तलाई सहयोग गरेको छैन। अशक्त व्यक्तिलाई
के गरेको छैनन् त, सहयोग गरेका छैनन्। अथवा तपाईँले यहाँ के लेख्नु पर्यो, अशक्तलाई बेवास्ता लेख्नु पर्यो है त। बेवास्ता। जस्तै तपाईँ भएको के गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो होला। अब तपाईँले लेख्नु पर्यो सहयोग गर्थेँ भनेर लेख्नु पर्यो है त। यसरी तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, लेख्नु पर्यो के बिरामी मानिसले अस्पताल लग्थेँ भनेर लेख्नु पर्यो। त्यस्तै परिवारसँग झगडा गरिरहेको छ त्यहाँ चित्रमा, तपाईँले के गर्नुहुन्थ्यो, शान्त भएर बस्नुहुन्थ्यो होला। त्यस्तै साथीसँग झगडा गर्दाखेरि यहाँ चित्रमा देखाएको छ, के गर्नु छ, साथीलाई सम्झाउनुहुन्थ्यो होला, झगडा गर्नु हुँदैन, हामी साथी बिचमा झगडा गऱ्यौँ भने मेलमिलाप हुँदैन भनेर तपाईँले सम्झाउनुहुन्थ्यो होला। त्यस्तै फोहोर मैलो जथाभावी फालेको छ त्यहाँ माथि, तपाईँले के गर्नुहुन्थ्यो, फोहोर मैलोलाई फाल्न त फाल्नुहुन्थ्यो, तर कस्तो ठाउँमा फाल्ने, एउटा निश्चित ठाउँमा फाल्ने, जथाभावी नफाल्ने है त। त्यस्तै अशक्तलाई बेवास्ता भनेको छ, त्यहाँ माथि एउटा व्हिल चेयरमा बसेको भाइलाई सबैजना साथीहरूले के गरेका छन्, छोडेर हिँडेका छन्। तपाईँ भएको भए के गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो। तपाईँ जहाँ जानुहुन्थ्यो त्यहाँ लगेर जानुहुन्थ्यो होला है त। यसरी हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, समस्याहरूलाई हामीले समाधान गर्नु पर्यो, आफैले समाधान गर्नु पर्यो है त। कसरी समाधान गर्न सकिँदो रहेछ त, सहयोग गरेर है त। तपाईँ आफैले आफ्नो वरिपरि रहेका केही समस्याहरू छन् भने के गर्न सक्नुहुन्छ त, तपाईँ आफै त्यो समस्यामा जुटेर त्यसलाई के गर्न सक्नुहुन्छ त, त्यो समस्यालाई हटाउन सक्नुहुन्छ है। र हामीले सहयोग गऱ्यौँ भने हामीलाई पनि अरूले सहयोग गर्छन्। यसरी हामीले यहाँ दिएको थियो, माथिका चित्रमा देखाएका समस्याहरू लेख्नुहोस् भनेको थियो, र हामीले चित्र हेरेर माथि के छन् त्यो चित्रमा भएका समस्याहरू पनि लेख्यौँ, र तपाईँ भएको भए के गर्नुहुन्थ्यो भनेर प्रश्न गरेको थियो, र तपाईँहरूले के गर्नुहुन्थ्यो त्यो पनि तपाईँले लेखिसक्नुभयो है त। यसरी हामीले यो प्रश्न सकिसकेका छौँ। हामी अगाडि बढौँ। हेर्नुहोस्, यहाँ तपाईँलाई सोधेको छ, सबैजनाले पढ्नुहोस्। तलको अवस्थामा के सहयोग गर्न सकिन्छ होला, साथीसँग छलफल गरी लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस्, 1 नम्बरमा छ, बिस्कुन सुकाएको बेला पानी पर्दा के गर्नुहुन्थ्यो, तपाईँ के गर्नुहुन्थ्यो होला, बिस्कुन उठाइदिन सहयोग गर्नुहुन्थ्यो होला। अब लेख्नु पर्यो, बिस्कुन उठाउँथे। त्यस्तै ज्येष्ठ नागरिक गाडीमा चढ्न लाग्दा के गर्नुहुन्थ्यो, उहाँहरूलाई गाडीमा चढाउनुहुन्थ्यो होला, अनि सिट पनि दिनुहुन्थ्यो होला। अब तपाईँले के लेख्नुहुन्छ, सिट दिन्थेँ भनेर लेख्नु पर्यो। बस्ने ठाउँ दिन्थेँ, सिट दिन्थे भनेको के हो, बस्ने ठाउँ। त्यस्तै आमाले खाजा बनाउँदै गर्दा तपाईँको मम्मीले खाजा बनाइरहनु भएको छ, तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ त, थाल कचौराहरू पुर्याएर है त, नुन तेलहरू पुर्याइदिएर, त्यस्तै बजारबाट खाजाहरू ल्याइदिएर। अब त्यही लेख्नुहोस् है त, सामानहरू पुर्याएर। त्यस्तै 4 नम्बरमा छ, सँगै हिँडेका साथी लड्दा। अब तपाईँहरू स्कुल गइरहनु भएको छ साथीहरू, अनि अब 2वटा साथी भक्काभक लड्न थाले, तपाईँले के गर्नुहुन्छ, छुट्याउनुहुन्छ होला। अब छुट्याएर अथवा सम्झाउनुहुन्छ। अब त्यही लेख्नु पर्यो, के गर्नुहुन्छ, छुट्याउनुहुन्छ, त्यस्तै सम्झाउनुहुन्छ। सम्झाएर लेखौँ है त। सम्झाएर तपाईँले सहयोग गर्न सक्नुहुन्थ्यो। यस्तो गर्नुहुन्न, लडाइँ झगडा गर्नुहुन्न, मेलमिलाप गर्नुहुन्छ भनेर सम्झाउनुहुन्थ्यो होला। त्यस्तै 5 नम्बरमा छ, छिमेकीका गाईबस्तु फुकेर खेतबारीमा पस्दा के गर्नुहुन्थ्यो, गएर ड्याम लौराले हान्नुहुन्थ्यो कि ती गाईबस्तुहरूलाई के गर्नुहुन्थ्यो, ल्याएर गोठमा बाँधिदिनुहुन्थ्यो, पक्कै पनि गोठमा लिएर बाँधिदिनुहुन्थ्यो। बाँधिदिन्थेँ भनेर लेख्नु पर्यो।
त्यस्तै 6 नम्बरमा छ परिवारका सदस्यलाई सन्चो नहुँदा के गर्नुहुन्छ भन्नुहोस् त? हेरचाह गर्नुहुन्छ, औषधिहरू गर्नुहुन्छ होला, औषधिहरू पुर्याइदिनुहुन्छ होला, तातो पानीहरू खान दिनुहुन्छ होला है त। अब त्यस्तै लेख्नु पर्यो तपाईँले के गर्नुहुन्छ, के कस्तो सहयोग गर्न तपाईँले सक्नुहुन्छ त्यो लेख्नु पर्यो। परिवारका तपाईँको घरमा बुवालाई ज्वरो आयो, अब तपाईँले के गर्नुहुन्छ होला? हो के गर्नुहुन्छ? बुवाको हेरचाह गर्नुहुन्छ, हेरचाह गरेर भनेर लेख्नु पर्यो। त्यस्तै साथीले कलम ल्याउन बिर्सिँदा के गर्नुहुन्छ? तपाईँले अथवा तपाईँको साथी र तपाईँ कक्षा कोठामा हुनुहुन्छ, साथीले कलम लिन भुलेछ, तपाईँ के गर्नुहुन्छ? साथीले तपाईँलाई भन्यो साथी मैले कलम लिएको छैन भन्दा के गर्नुहुन्छ? कतिपय भाइ बहिनीहरू के हुन्छ? हाँसेर मजाक गर्नुहुन्छ होइन, यसले त कलम लिउन भुलेछ भनेर चिच्याउनुहुन्छ होला, त्यस्तो गर्नु हुँदैन है त। कलम दिनुपर्छ। अब लेख्नु पर्यो कलम दिएर सहयोग गर्थे। यसरी हामीले उत्तरहरू लेख्नुपर्छ। के लेख्नुभयो ल भन्नुहोस्? बिस्कुन सुकाएको बेला पानी पर्नुमा त बिस्कुन उठाएर अथवा उठाउँथे है त। त्यस्तै ज्येष्ठ नागरिक गाडीमा चढ्दाखेरि सिट दिने, ठाउँ दिने, बस्ने ठाउँ दिने। त्यस्तै आमाले खाजा बनाउँदाखेरि सामानहरू पुर्याएर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै सँगै हिँडेका साथीहरू लड्दाखेरि सम्झाएर लड्नु हुँदैन है, साथी बिच मेलमिलाप हुनुपर्छ भनेर सम्झाउनुहुन्थ्यो होला, छुट्याउनुहुन्थ्यो होला। त्यस्तै छिमेकी गाईबस्तुहरू फुत्केर बारीमा पस्दा गोठमा लिएर बाँधिदिनुहुन्थ्यो होला होइन। बाँधिदिने भनेको के हो? बाँध्ने, गाई भैँसीलाई लिएर गोठमा ल्याएर राखिदिने। त्यस्तै परिवारका सदस्यलाई सन्चो भएन भने के गर्नुहुन्छ? हेरचाह गर्नुहुन्छ, डक्टर कहाँ लग्नुहुन्छ होला होइन। त्यस्तै पानीहरू तताएर दिनुहुन्छ होला, त्यही लेख्ने हो है त। त्यस्तै साथीले कलम ल्याउन बिर्सिँदा कलम दिनुहुन्थ्यो होला, अथवा अरूसँग मागेर भए पनि कलम दिनुपर्छ है त। अरूलाई सहयोग गर्नु पर्यो, जसरी भए पनि हामीले अरूलाई सहयोग गर्नु पर्यो है। ल यसरी हामीले यहाँ तलको अवस्थामा के सहयोग गर्न सकिन्छ होला साथीसँग छलफल गरी लेख्नुहोस् भनेको थियो। हामीले छलफल गरेर लेखिसकेका छौँ र तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला है त। तपाईँहरूले आफै पनि लेख्न सक्नुहुन्छ। तपाईँलाई कसैले सोध्यो ल आमाले खाजा बनाउँदै हुनुहुन्छ, तिमीले के सहयोग गर्छौ भन्दाखेरि अब तपाईँले के भन्नुभयो त? हो मैले सरसामानहरू पुर्याउँथेँ, भाँडाकुँडाहरू पुर्याउँथेँ। यो कुरा त तपाईँलाई थाहा छ नि के गर्नुपर्छ भन्ने कुरा हो। त्यही थाहा भएको कुरालाई हामीले के गरेका छौँ त भाइ बहिनीहरू? लेखेका छौँ है। सबै कुरा तपाईँलाई थाहा छ है, तर हामीले के गरेका छौँ? फेरि त्यही थाहा भएका कुरालाई फेरि पढिरहेका छौँ है त। ल अब हामी अगाडि बढौँ। यहाँ तपाईँले अर्को प्रश्न सोधेको रहेछ, ल एकचोटि सबैजनाले पढ्नुहोस् त के लेखेको छ। हो यहाँ लेखेको छ मानिसहरू के गरिरहेका छन्, चित्र अवलोकन गर्नुहोस् भनेको छ। यहाँ तल चित्रहरू दिएका छन् र त्यो चित्रमा मान्छेहरूले के गरिरहेका छन् हामीले के गर्नु पर्यो त? चित्र हेरेर भन्नु पर्यो। ल सुरु गरौँ। यो चित्रमा के रहेको छ? सुरुको चित्रमा हो बुबाले आफ्ना छोराछोरीहरूलाई विद्यालयसम्म पुर्याउन जानुभएको छ है त। तपाईँहरूको बुवा मम्मीले पनि तपाईँहरूलाई विद्यालयसम्म अथवा स्कुलसम्म पुर्याउन जानुहुन्छ होला होइन त। हो त्यस्तै यहाँ पनि देखाएको छ। त्यस्तै यो चित्रमा भाइ बहिनीहरू खेल खेलिरहेका छन्, हेर्नुहोस् त। त्यो बलले हानेर त्यो ढुङ्गालाई ढलाउने, त्यस्तै उतापरि दुईवटा भाइ बहिनीहरू, साना भाइ बहिनीहरू के गरिरहेका छन् त? यो चित्रमा स्किपिङ खेलिरहेका छन्, डोरी खेल खेलिरहेका छन् है त। त्यसै गरी यो चित्रमा के छ? एउटा सानी नानी के भएकी रहेछन्? बिरामी भएकी रहेछन्। उसको बुवा आमाले के गर्नुभएको छ त? उनको हेरचाह गर्नुभएको छ, दबाई खान दिन थाल्नु भएको छ। आमाले भने बुवाले फलफुलहरू लिएर फलफुल खाऊ छोरी भनेर भन्दै हुनुहुन्छ। र त्यस्तै गरी यहाँनिर छ अर्को। यो चित्रमा के देख्नु भएको छ त? यहाँ एउटा दिदीले के गर्नुभएको छ त? आफ्नो गाउँलेहरूलाई लिएर के काम गर्नुपर्छ, हामीले गाउँमा के काम गर्नुपर्छ, कसरी मेलमिलाप गरेर बस्न सकिन्छ भनेर सिकाइरहनु भएको छ, सबैलाई ज्ञान दिइरहनु भएको छ है त।
र यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, यहाँ मानिसहरू के गरिरहेका छन् चित्र अवलोकन गर्नुहोस् भनेको थियो, हामीले हेरिसक्यौँ। र यो चित्रमा के देखाउन खोजेको छ, के भन्न खोजेको छ त्यो पनि हामीले बुझिसकेका छौँ। ल अब हामी अर्को पानामा जाँदैछौँ। सबैजनाले पाना पल्ट्याउनुहोस्। मैले पल्टाइसकेँ है, तपाईँहरूले पनि पल्ट्याउनु होला। र यहाँ तपाईँलाई यो पानामा 2वटा चित्रहरू दिएको रहेछ। अब तपाईँले भन्नु पर्यो यो चित्रमा के देखाएको छ भाइ बहिनीहरू। हो, यो चित्रमा आमा बुवा भाइ बहिनीहरू कहाँ जानुभएको छ त, बजार गएर सामानहरू किनेर ल्याएर आउँदै हुनुहुन्छ, सपिङ गर्न जानुभएको रहेछ है त। तपाईँले अहिले त सपिङ भन्नुहुन्छ, पहिला हामीहरू के भन्थ्यौँ, बजारमा किनमेल गर्न जाने भन्थ्यौँ। त्यस्तै अर्को चित्रमा के छ, शुभ विवाह भनेर लेखेको छ। यहाँ हेर्नुहोस्, शुभ विवाह भनेर लेखेको छ। यो चित्रमा विवाहको चित्र रहेछ, विवाह भइरहँदाखेरिको चित्र रहेछ। र यहाँ के गरिरहेका छन् त, साना साना नानी बाबुहरूले स्वागत गरिरहेका छन्। त्यहाँ आउने पाहुनाहरूलाई पानीहरू खान दिने, त्यस्तै चियाहरू खान दिने, कुर्सीहरू बस्नको लागि दिने काम गरिरहेका छन् है त। यसरी हामीले यहाँ दिएका चित्रहरू वर्णन गरिसकेका छौँ। अब तपाईँलाई के भनेको छ, प्रश्न सोधेको रहेछ। अब यहाँ तल सोधिएका प्रश्नहरूले के कस्ता प्रश्नहरू गरिरहेका छन्, हामीले उत्तर दिनुपर्छ है त। ल भाइ बहिनीहरू, अब हामी हामीले माथि दिएका चित्रहरू सबै छलफल गरिसकेका छौँ। र यो चित्रहरूमा के देखाएको छ हामीलाई थाहा भइसक्यो है त। अब यहाँ हामी तल प्रश्नहरू सोधेको छ तपाईँहरूलाई, ती प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। ल हेर्नुहोस्, यहाँ तल लेखेको छ, के लेखेको छ, सबैजनाले पढेर सुनाउनुहोस् मलाई। सबैजनाले है त, के लेखेको रहेछ, यहाँ लेखेको रहेछ छलफल गर्नुहोस् भनेको छ। के भनेको छ, छलफल गर्नुहोस् भनेको छ है त। अब यहाँ तपाईँहरूलाई 5वटा प्रश्नहरू दिएको छ, अ आ इ ई उ भनेर। अब हामीले के गर्नु पर्यो त, यी 5वटा प्रश्नहरूलाई छलफल गर्दै हामीले लेख्नु पर्यो। ल अब अ नम्बरको प्रश्न पढ्नुहोस्, के लेखेको रहेछ। हो, यहाँ लेखेको छ चित्रमा के देख्नुभयो भनेको छ। तपाईँले यहाँ माथिको चित्रहरूमा के देख्नुभयो, ल भन्नुहोस्। यो माथिको होइन, यहाँनिरको यो पान्नाको चित्रमा के देख्नुभयो। एउटामा बजारबाट सामान किनेको लेख्नुहोस्, बजारबाट सामान किनेको। र अर्को के देख्नु भएको छ, विवाहको चित्र देख्नुभयो, विवाहको चित्र देखेँ भनेर लेख्नु पर्यो। देखेँ भनिन्छ है त। आफूलाई भन्दाखेरि चन्द्रबिन्दु लाउने। यसरी तपाईँले उत्तर लेख्नुहोस्। के देख्नुभयो, बजारबाट सामान किनेको देख्नुभयो। र त्यस्तै के देख्नुभयो त, अर्को विवाहको चित्र रहेछ भन्ने कुरा तपाईँले थाहा पाएर यहाँ लेख्नुभयो, विवाहको चित्र देखेँ भनेर। त्यस्तै आ नम्बरमा तपाईँ बिरामी हुँदा कसले हेरचाह गर्नुहुन्छ भनेको छ। ल अब तपाईँले भन्नु पर्यो, तपाईँहरू बिरामी हुनुभयो भने तपाईँहरूको हेरचाह कसले गर्छ, भन्नुहोस्, कसले गर्छ। हो, तपाईँको बुवा मम्मीले। अब लेख्नु पर्यो, म बिरामी हुँदा मेरो हेरचाह मेरो आमा बुवाले अथवा बुवा मम्मी के भन्नुहुन्छ लेख्नु पर्यो है त। आमा बुबा भनेर लेखेँ है त, आमा बुबाले लेखेँ। अब तपाईँले मिलाएर लेख्नु पर्यो, म बिरामी हुँदा आमा बुवाले मेरो हेरचाह गर्नुहुन्छ भनेर लेख्ने है। सबैजनाले लेख्नुपर्छ है त। फेरि सबैजनाले लेख्नुहोस् है त। म आउँछु फेरि तपाईँको स्कुलमा, के कति पढिरहेका रहेछन्, मैले पढाएका भाइ बहिनी भनेर हेर्न आउँछु। त्यहाँ त्यतिखेर खै तिमीहरूले के लेख्यौ भनेर देखाउँदाखेरि तपाईँले देखाउन सक्नु पर्यो। देखाउनु भएन भने तपाईँहरूलाई मैले दण्ड सजायहरू दिन्छु। मुर्गा बन्ने दिन सक्छु, उडबस गर्ने दिन सक्छु। त्यस्तै दिनभरि दुगुडे पनि गरेर दुर नजाऊ भनेर मैले दिन सक्छु। सजायहरू जे पनि हुनसक्छ है। त्यस्तै ई नम्बरमा छ, तपाईँ आफ्नो टोलको के कार्यक्रममा सहभागी हुनुभएको छ भनेको छ। अब तपाईँले भन्नु पर्यो के काममा तपाईँहरू
आफ्नो टोलमा भएको कार्यक्रमहरूमा के कार्यक्रमहरूमा तपाईँ सहभागिता हुनुभएको छ लेख्नु पर्यो। कतिपय भाइ बहिनीहरू बोट बिरुवा रोप्नेमा सहभागी हुनुभएको छ होला लेख्नु पर्यो। त्यस्तै कतिपय टोल विकासको सहभागीमा हुनुहुन्छ होला है त। कतिपयले सरसफाइ अभियानमा हुनुहुन्छ होला है। त्यस्तै कति नाराहरू लगाउनुहुन्छ हैन। हाम्रो के भन्नुहोस् त, तपाईँहरू केमा हुनुभएको छ ल भन्नुहोस्। त्यो तपाईँले लेख्नु पर्यो है त। त्यस्तै तपाईँको टोल छिमेकमा धेरै समस्याहरू आउन सक्छ है त। त्यस्तो समस्याहरू अन्त्य गर भन्ने कार्यक्रममा पनि हुनुहुन्छ होला। त्यस्तै बुढाबुढीलाई सम्मान गर्ने कार्यक्रममा पनि सहभागिता हुनुभएको छ होला। त्यस्तै गाउँलाई के कसरी अगाडि बढाउन सकिन्छ भन्ने जस्ता कार्यक्रमहरू हुन्छन्, त्यस्तोमा पनि तपाईँ सहभागिता हुनुभएको छ होला। त्यस्तै पोलियो थोपा खाने खुवाउने हुन्छ नि, शिविरहरू आउँछ, त्यस्तो कार्यक्रममा सहभागिताहरू हुनुभएको छ होला। धेरै कार्यक्रमहरू तपाईँको गाउँघरमा भइरहेको हुन्छ। तपाईँ केमा सहभागिता हुनुभएको छ त्यो लेख्नु पर्ने हुन्छ। मैले जस्तै भनिसकेको छु, तीमध्ये तपाईँहरू के कस्ता कार्यक्रममा सहभागिता हुनुभएको छ तपाईँले लेख्नु पर्ने हुन्छ, लेख्नुहोला। त्यस्तै यी नम्बरमा छ, साथीसँग खेल्दा तपाईँलाई अभिभावकले के भन्नुहुन्छ भनेको छ। तपाईँहरू आफ्नो साथीसँग खेल्दाखेरि तपाईँको बुवा मम्मीले तपाईँले के भन्नुहुन्छ त्यो लेख्नु पर्यो। के भन्नुहुन्छ? खेल्न जाने होइन, घरमा बसेर पढ्ने भन्नुहुन्छ कि होइन तिमी जाऊ खेल्नुपर्छ राम्रोसँग खेल भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ त्यो तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। लेख्नुहोला। केही न केही त भन्नुहुन्छ पक्कै पनि होइन, तपाईँहरू सबैलाई थाहा छ। अब के भन्नुहुन्छ त्यो कुरा तपाईँले लेख्ने। त्यस्तै 9 नम्बरमा छ, के तपाईँ आफन्तसँग घुम्न जानुभएको छ, कहाँ जानुभएको छ भनेर सोधेको छ। तपाईँहरू कतै घुम्न जानुभएको छ कि छैन भनेर यहाँ सोधेको छ प्रश्नले। तपाईँहरू जानुभएको छ कि छैन त्यो तपाईँले लेख्नु पर्यो। यदि जानुभएको छ भने म आफ्नो आफन्तसँग घुम्न गएको छु भनेर लेख्नु पर्यो। त्यस्तै कुन ठाउँ कहाँ घुम्नु जानुभएको छ त्यो ठाउँको नाम पनि तपाईँले लेख्नुपर्ने हुन्छ र लेख्नुहोला है। तपाईँले 3टा लेख्नु पर्यो। तपाईँ आफ्नो टोलका के कार्यक्रममा सहभागी हुनुभएको छ त्यो लेख्नु पर्यो। त्यस्तै साथीसँग खेल्दा तपाईँलाई अभिभावकले के भन्नुहुन्छ त्यो लेख्नु पर्यो। त्यस्तै तपाईँ घुम्न जानुभएको छ कि छैन आफन्तसँग त्यो लेख्नु पर्यो। र यदि जानुभएको छ भने कहाँ घुम्न जानुभएको छ लेख्नु पर्यो। र मलाई विश्वास छ तपाईँहरू सबैजना घुम्न जानु भइसकेको छ, घुम्न लग्नुहुन्छ तपाईँको बुवा मम्मीले। त्यस्तै कहाँ जानुभयो त्यो लेख्नु होला है। अब हामी अगाडि बढौँ। यहाँनिर लेखेको छ भाइ बहिनीहरू, गीत गाउँ भनेर लेखेको रहेछ। के लेखेको छ? हो, गीत गाउँ भनेर लेखेको छ। र तपाईँले यहाँ गीत दिएको रहेछ, मलाई मन पर्छ भन्ने गीत दिएको छ। अब यो गीत हामीले पढ्नेछौँ, हेरौँ। म पढेर सुनाउँछु, तपाईँहरू पनि ध्यान दिएर सुन्नुहोला, अथवा तपाईँहरू म सँगसँगै पनि पढ्न सक्नुहुन्छ। र तपाईँले घरमा चाहिँ आफै गीत गाउनु पर्ने हुन्छ है त। तपाईँले पनि पढ्ने बानी बसाल्नु पर्ने हुन्छ। यदि तपाईँले पढ्नु भएन भने कुराहरू सामान्य छन्, सजिलो छन्, यी कुराहरू तपाईँले भुल्नुहुनेछ है त। सजिलो छ मैले लेख्न सक्छु भनेर छोड्ने होइन, लेख्नुपर्छ। एक दुईचोटि तपाईँले अभ्यास पनि गर्नुपर्छ है। ल अब सुरु गरौँ। मलाई मन पर्छको। सहरको नजिकै हाम्रो सानो घर छ, घर छेउको स्कुल मलाई मन पर्छ, जान्छु सधैँ स्कुल ज्ञान सिप बढ्छ, माया गर्ने शिक्षक मलाई मन पर्छ, साथीसँग मिलिजुली खेल खेल्नु पर्छ, नाच्दै गाउँदै सिक्न त झनै मन पर्छ, खेली पढी समयमै खाना खानु पर्छ, खाना खाजा मलाई घरकै मन पर्छ, परिवारमा कुराकानी गर्न मन पर्छ, भन साथी तिमीलाई के मन पर्छ भनेर तपाईँहरूले यहाँ गीत दिएको रहेछ भाइ बहिनीहरू। मैले गीत गाएर सुनाइसकेको छु।
र मलाई विश्वास छ, मलाई आशा छ तपाईँहरू पनि यो गीत गाइसक्नु भएको छ होला। अब यो गीतले हामीलाई के भन्न खोजेको छ यो कुरा त बुझ्नु पर्यो। के रहेछ, एउटा सानो भाइ रहेछ, यहाँ चित्रमा देखाएको छ। यो भाइको के रहेछ, सहर नजिकै, यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यो सहर हो। के हो, सहर। सर यो सहर भनेको के हो भन्नु होला, बजार भन्नुहुन्छ नि तपाईँले। हो, त्यो बजारलाई हामीले अर्को शब्दमा सहर भन्छौँ है त। बजार र सहर भनेको एउटै हो। सहरको छेउमा के रहेछ त, यो भाइको घर रहेछ, सानो घर रहेछ। त्यहाँ हेर्नुहोस्, घरको चित्र छ यहाँनिर, घर रहेछ। घर छेउमा उसको एउटा स्कुल रहेछ। त्यो स्कुलमा पढ्न उसलाई साह्रै मनपर्ने रहेछ। त्यो सधैँ कहाँ जाने रहेछ, आफ्नो स्कुल जाने रहेछ। स्कुलमा गएर धेरै धेरै सरले के भन्नुभएको छ त्यस्ता कुराहरू उसले सुन्ने रहेछ, ध्यान दिएर सुन्ने रहेछ र धेरै ज्ञानहरू, सिपहरू उसले आर्जन गर्ने रहेछ। त्यस्तै उसलाई सरहरूले माया गर्नुहुने रहेछ र सबै सरलाई उसले माया पनि गर्ने रहेछ। त्यस्तै चित्रमा देखाएअनुसार ऊ के गरिरहेको छ त, आफ्नो साथीभाइहरूसँग मिलिजुली खेल्ने रहेछ। त्यस्तै लेखी पढी समयमै खाना खानुपर्छ भनेको छ। हेर्नुहोस्, समयमा उसले के गर्ने रहेछ, लेख्ने पढ्ने रहेछ र समयमा खाना खाएर के गर्ने रहेछ, सुत्ने रहेछ। परिवारमा मिल्ने रहेछ, आफ्नै घरमा पकाएको खानेकुराहरू उसले खाने रहेछ, बाहिरको खानेकुराहरू खाने रहेन रहेछ भनेर हामीले यहाँ के गरेका छौँ, पढिसकेका छौँ। र तपाईँलाई उसले पनि प्रश्न गरेको छ, ल साथीहरू तपाईँहरूलाई के मनपर्छ भन्नुहोस् भनेको छ। अब तपाईँले के मनपर्छ भन्नुहोस्। कतिपय भाइ बहिनीलाई गाउँमा बस्न मन लाग्छ, कतिपय भाइ बहिनीलाई सहरमा बस्न मन लाग्छ। अब किन तपाईँहरूले सहरमा बस्न मन लाग्छ र किन तपाईँलाई गाउँमा बस्न मनपर्छ, यो कुरा तपाईँले आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ है। र यो भाइको यो गीतबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। के सिक्छौँ त भन्नुहोस्। हामीहरू स्कुल सधैँ जानुपर्छ, सधैँ पढ्नुपर्छ, समयमा खाना खानुपर्छ, खाजा खाना खानुपर्छ र हामी राम्रोसँग आफ्नो किताबहरू पढ्नुपर्छ। त्यस्तै हामीले बाहिरको खानेकुराहरू खानु हुँदैन। बाहिरको खानेकुराले के हुन्छ, रोगहरू लाग्छ भन्ने उसलाई राम्रोसँग थाहा छ। उसले के गर्ने रहेछ, सधैँ घरमा पाकेको मिठो कुराहरू, मिठो मसिनो कुराहरू खाने रहेछ र स्कुलमा गएर धेरै कुराहरू सिक्ने रहेछ। सरहरूले भनेको कुरा, म्याडमहरूले भनेको कुरा ध्यान दिएर सुन्ने रहेछ। त्यस्तै साथीहरूसँग मिलिजुली खेल्ने रहेछ है त। नाच्दै गाउँदै नयाँ नयाँ कुराहरू सिक्ने रहेछ। पढाइमा ध्यान दिएर नयाँ नयाँ कुराहरू सिक्ने रहेछ, ज्ञानहरू बटुल्ने रहेछ। त्यस्तै आफ्नो परिवारसँग पनि मिलिजुली बस्ने रहेछ है त। यस्ता यस्ता कुराहरू हामीले सिक्यौँ। तर हाम्रो भाइ बहिनीहरूको बानी के हुन्छ त, राम्रो कुरा गर्दै नगर्ने, उटपटाङ गर्ने, जाने साथीहरूलाई चलाउने, जिस्काउने, झगडा गर्ने, घरका सदस्यहरूसँग नबोल्ने, झगडा गर्ने घरमा। त्यस्तै खाना पनि नखाने, कता कता भाग्ने, बाहिरको कुराहरू खान खोज्ने कतिपय साथीभाइहरूको अथवा तपाईँहरूको बानी छ होला। यस्तो बानी छ भने यस्तो बानीलाई हटाउनु पर्ने हुन्छ। के गर्नुपर्छ अरे, हटाउनु पर्छ। राम्रो बानी हामीले के गर्नुपर्छ त, अपनाउनु पर्छ। हामी असल नागरिक हुनु पर्यो नि त है। हामी त राम्रो बन्नु छ, पछि गएर ठुलो मान्छे बन्नु छ। र ठुलो मान्छे बन्नको लागि के हुनु पर्यो त, राम्रो बानी व्यवहारहरू हुनु पर्यो है भाइ बहिनीहरू। अबदेखि हामीले अगाडि पढेका पाठहरू ठ्याक्कै दोहोरिरहेको छ। हेर्नुहोस् त, हामीले इकाइ 1 र इकाइ 2 मा पढेका कुराहरू यहाँ दोहोरिरहेको छ है। ल अब हामी अगाडि बढ्यौँ। यहाँ तपाईँलाई प्रश्न दिएको रहेछ। ल यो प्रश्नमा के दिएको छ, तपाईँलाई के सोधेको छ, ल एकचोटि पढेर मलाई सुनाउनुहोस्। यहाँ तपाईँलाई सोधिएको रहेछ, तपाईँले कुन कुन बाल अधिकारहरू प्राप्त गर्नुभएको छ, ठिक चिन्ह लगाउनुहोस् भनेको छ। यहाँ तपाईँलाई के दिएको छ, 10 वटा बाल अधिकारहरू दिएको छ। यो बाल अधिकार भनेको के हो त, तपाईँहरू बालबालिकाले पाउने अधिकारहरू हुन् है त। यहाँ दिएका कुराहरू तपाईँले गर्न पाउनुहुन्छ, तपाईँले निर्धक्कसँग गर्न पाउनुहुन्छ। तर तपाईँहरूको के हुन्छ त, अधिकार मात्र खोज्ने होइन,
तपाईँले गर्नुपर्ने कामहरू पनि गर्नुपर्छ है त। जस्तै के गर्ने, बिहान सबेरै उठ्ने, खाना खाने, हात गोडाहरू धुने, आफ्नो शरीरको सरसफाइ राख्ने, हैन, पढ्ने। त्यस्तै छरछिमेकमा कसैलाई के आपद विपद आयो भने तपाईँले गर्न सक्ने सहयोग गर्ने, आफ्नो घरमा पनि सहयोग गर्ने जस्ता कामहरू तपाईँले गर्नुपर्छ है त। अनि त्यस्ता कामहरू तपाईँले गर्नुभयो भने यहाँ दिएका 10वटा बुँदाहरू छन्, यी बुँदाहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँहरूको अधिकार हो, तपाईँले गर्न सक्नुहुनेछ। त्यस्तै 1 नम्बरमा छ पोसिलो खाना खान। तपाईँलाई पोसिलो खाना खान दिनुपर्छ। तपाईँहरूले खाना खानुभएको छ कि छैन, पोसिलो खानेकुराहरू तपाईँले खानुभएको छ कि छैन, ल भन्नुहोस् त। यदि खानुभएको छ तपाईँको घरमा दिनुहुन्छ भने ठिक चिन्ह लाउने, यदि दिनु हुँदैन भने बेठिक चिन्ह लाउने। लगभग सबै जस्तो भाइ बहिनीहरूलाई पोसिलो खाना खाने कुराहरू तपाईँको बुवा मम्मीले दिनुहुन्छ होला। त्यस्तै मौसम अनुसारका लुगा लाउन भनेको छ। तपाईँले गर्मीमा जाडोको लुगा निश्चय पनि लाउनु हुँदैन होला। त्यस्तै जाडोमा गर्मीमा लगाउने कपडाहरू लगाउनु हुँदैन होला, तातै भएर बस्नुहुन्छ होला। तपाईँको बुवा मम्मीले पनि यो सुविधा दिनुभएको छ। त्यस्तै साथीसँग मिलेर खेल्न भनेको छ। कतिपय भाइ बहिनीहरूले साथीहरूसँग खेल्न त घरबाट छुटकारा दिनुहुन्छ, जाऊ खेल भन्नुहुन्छ। कतिपयले दिनु हुँदैन होला। अब तपाईँलाई खेल्न दिनुहुन्छ भने ठिक चिन्ह लगाउनुहोस्, यदि खेल्न दिनु हुँदैन भने चिन्ह नलगाउनुहोस् है त, ठिक चिन्ह नलगाउने। त्यस्तै बिरामी हुँदा औषधि उपचार गर्न, यो त हामीले पाउँछौँ, तपाईँको बुवा मम्मीले नै गर्नुहुन्छ होला। त्यस्तै अभिभावक, आफन्त र शिक्षकहरूबाट माया तथा हेरचाह पाउन, यो त शिक्षकहरूले पनि हेरचाह गर्नुहुन्छ तपाईँलाई स्कुलमा। त्यस्तै आफन्तहरूले पनि तपाईँलाई माया गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ। त्यस्तै घरका आमा बुवाले पनि तपाईँलाई माया गर्नुहुन्छ होला। त्यस्तै अभिभावकसँगै बसेर कुराकानी गर्न लेखेको छ। हेर्नुहोस्, तपाईँहरूले आफ्नो घरमा हुनुभएका आमा बुवासँग आफूले कुरा गर्न तपाईँले पाउनुहुन्छ, तपाईँहरूले कुरा गर्न पाउनुहुन्छ। र कतिपय भाइ बहिनीहरू के हुन्छ त, डराएर आफ्नो बुवा मम्मीसँग कुरा गर्नु हुँदैन। हामीहरू आफ्नो आमा बुवासँग, शिक्षकहरूसँग डराउनु हुँदैन है त। चाहिने कुरा गर्ने, अब नचाहिँदो कुरा गर्नुभयो भने त बुवा मम्मीले चड्काना लगाइदिनुहुन्छ हैन। चाहिने कुरा, राम्रो कुरा गर्नुभयो भने उहाँहरूले तपाईँहरूले माया गर्नुहुन्छ है। हामीहरू अब के गर्नु पर्यो त भाइ बहिनीहरू, हाम्रो आमा बुवाहरूसँग बसेर कुराकानी गर्ने बानी बसाल्नु पर्छ है। त्यस्तै अभिभावकसँग घुमफिर गर्न, तपाईँहरूले घुमाउन लैजानुहुन्छ पक्कै मलाई थाहा छ, घुम्न पाउने अधिकार छ। त्यस्तै आफ्ना निजी विचार तथा भावना व्यक्त गर्न हो, यो चाहिँ तपाईँहरूले गर्नु हुँदैन, तर हामीले गर्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई लागेको विचारहरू के छन्, तपाईँको दिमागमा केही होला नि त, पछि गएर यस्तो बन्छु हैन, के प्लानिङहरू होला, कसैसँग घुम्न जाने होला, साथीहरूसँग खेल्न जाने होला, कतै घुम्न जानेहरू विचारहरू छ भने तपाईँले के गर्नुपर्छ, आफ्नो आमा बुवालाई व्यक्त गर्न सक्नुपर्छ। यो चाहिँ तपाईँले सुधार्नै पर्ने कुरा हो। तपाईँहरूलाई मनमा लागेका कुराहरू अथवा केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँले सोध्नु पाउने अधिकार छ, तपाईँले सोध्न सक्नुहुन्छ है त हामीलाई। र आफ्नो बुवा मम्मीलाई आफ्नो विचारहरू भन्न पाउनुहुन्छ। यो तपाईँले गर्नै पर्ने हुन्छ। मैले ठिक चिन्ह लगाएको छु। त्यस्तै विद्यालय गई लेखपढ गर्न, यो सबैले पाउँछ। समुदायमा हुने कार्यक्रममा सहभागी हुन तपाईँहरू पाउनुहुन्छ। तपाईँहरूले आफ्नो समुदायमा, आफ्नो गाउँठाउँमा के कस्तो कार्यक्रमहरू भइरहेका छन् त्यहाँ गएर सहभागिता लिन तपाईँले पाउनुहुन्छ। यदि कसैले रोक्छ भने तपाईँले कानुनी प्रक्रिया अनुसार त्यसलाई सजाय दिन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ भएका बुँदाहरू के हुन् त, बाल अधिकारहरू हुन्। र यसमा लेखेका कुराहरूमा तपाईँले कसैले पनि रोकथाम लाउन सक्दैन। यहाँ भएका कुराहरू तपाईँले निर्धक्कसँग गर्न सक्नुहुन्छ है त, नडराइकन गर्न सक्नुहुन्छ। र यसरी हामीले के गर्यौँ त, यहाँ बाल अधिकारहरू पनि पढ्यौँ, के कस्ता रहेछन् बाल अधिकार, यो पनि सिक्यौँ। र मलाई जहाँसम्म लाग्छ त यहाँ लेखेका कुराहरू सबै तपाईँहरूले प्राप्त गर्नुभएको छ। यो 8 नम्बरको आफ्ना निजी विचार तथा भावना व्यक्त गर्न भनेको छ, यो पनि तपाईँले पाउनुहुन्छ।
अहिले तपाईँहरूले सोध्न डराउनुहुन्छ होइन, डर लाग्छ होला। यो डरलाई हटाउनु पर्यो माउन्टेन ड्यु खाएर है। अनि के गर्नु पर्यो त भाइ बहिनीहरू, आफूलाई लागेका विचारहरू तपाईँले निर्धक्कसँग सोध्न सक्नुहुन्छ है। सोध्नुपर्छ, आफ्ना भावनाहरू व्यक्त गर्नुपर्छ है त। र तपाईँलाई यहाँ अर्को प्रश्न सोधेको छ, हेर्नुहोस् त, हेर्नुहोस् यहाँनिर हो। अब यो प्रश्नमा के लेखेको छ सबैजनाले पढेर मलाई सुनाउनुहोस्। के लेखेको रहेछ भाइ बहिनीहरू, ल पढेर सुनाउनुहोस् त। हो, यहाँ लेखेको छ तपाईँले चिन्नु भएको असल नागरिकको चित्र कोरी नाम लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, तपाईँले कोही न कोही मान्छेलाई चिन्नु भएको छ होला नि। ओहो, यो मान्छे त राम्रो छ, यस्तै बन्नुपर्छ भनेर सोच्नुहुन्छ होला नि। हो, त्यो मान्छेको के गर्नु पर्यो, तपाईँले चित्र कोर्नु पर्यो र नाम लेख्नु पर्यो। तपाईँलाई उहाँ किन असल लागेको हो साथीहरूलाई सुनाउनुहोस् भनेको छ। ल हेर्नुहोस्, तपाईँको गाउँठाउँमा होला नि कोही मान्छे हेर्दाखेरि म यस्तो बन्न पाएको भए हुन्थ्यो, यो मान्छे त कति राम्रो छ, उहाँ जस्तो हुन पाए हुन्थ्यो भनेर तपाईँले विचार गर्नुहुन्छ होला, सोच्नुहुन्छ होला। र किन तपाईँलाई त्यो मानिस असल लाग्छ त्यो पनि तपाईँले लेख्नुपर्ने हुन्छ। यो तपाईँलाई गृह कार्य। ल हेर्नुहोस्, यो तपाईँलाई गृह कार्य, तपाईँले उत्तर लेख्नु पर्यो है। त किन तपाईँलाई त्यो मान्छे असल लाग्छ, समाजसेवा गरेर लाग्छ कि उसका कुराहरू सुनेर लाग्छ कि होइन, त्यो मान्छेले के काम गर्छ होइन, के ठिक काम गर्छ, केही न केही देखेर त तपाईँलाई त्यो मान्छे असल लाग्छ नि, त्यो तपाईँले लेख्नु पर्यो है। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, अर्को पान्नामा गइसकेँ म। यहाँ के लेखेको छ पढौँ त। यहाँ लेखेको छ गीत गाउँ र छलफल गरौँ भनेको छ। ल यहाँ तपाईँलाई एउटा गीत दिएको रहेछ। यो गीत हामी अब गाउँछौँ, सबैजनाले नै गाउँछौँ, तपाईँहरू पनि सँगसँगै गाउनु होला र के गर्ने त छलफल गर्नेछौँ। र भाइ बहिनीहरू, म तपाईँलाई एउटा प्रश्न सोध्छु। यो यहाँसम्म पढ्दासम्म, यो पाना नम्बर 64सम्म पढ्दासम्म केही त्यस्ता प्रश्नहरू छन्, केही नजानेका प्रश्नहरू छन् होइन, अथवा केही कुरा तपाईँले बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ। म तपाईँलाई यो भिडियोको अन्तिममा नम्बर दिन्छु, त्यो नम्बरमा कल अथवा मेसेज गरेर तपाईँले नजानेको प्रश्नहरू सोध्न सक्नुहुन्छ। फोन गरेर भन्नु पर्यो, सर मैले यो कुरा बुझेन, मलाई यो कुरा सिकाउनुहोस् भन्नु होला, हामी तपाईँलाई सिकाउनेछौँ। र पढ्दै नपढिकन प्रश्नहरू नसोध्नु होला है, फेरि हामी पनि तपाईँलाई प्रश्न सोध्छौँ। ल त्यसो भए तिमीले यो जानेको रहेछौ, ल ठिक छ, तिमीले सोधेको प्रश्न राम्रो छ, ल म तिमीलाई अर्को प्रश्न सोध्छु, तिमीले कतिको बुझेको छौ भनेर हामीले सोध्छौँ। त्यो कारणले तपाईँले के गर्नु पर्यो त, राम्रोसँग पहिला आफूले राम्रोसँग पढ्नु पर्यो, बुझ्ने प्रयास गर्नु पर्यो। अनि बुझ्दा पनि, बुझ्न खोज्दा पनि बुझ्नु भएन भने मात्र प्रश्नहरू सोध्नु होला। अब हामी यो गीत गाउनेछौँ र छलफल गर्नेछौँ है त। ल म पढेर सुनाउँछु, तपाईँहरू पनि ध्यान दिएर सुन्नु होला र सक्नुहुन्छ भने सँगसँगै गाउनु होला है त। ल थम माया काकी हाम्री साह्रै असल छिन, समाजको भलाइमा खट्छिन् रात दिन, कहिले धारा मर्मत गर्छिन्, कहिले सरसफाइ, कहिले सफाइ गर्छिन्, बिरामीको उद्धार गर्छिन्, खोपको प्रचार गर्छिन्, गाह्रो साह्रो पर्दा सबलाई उनकै भर चाहिने, यस्तो समाजसेवी मान्छे खोज्दा कहाँ पाइने। थम माया काकी हाम्री साह्रै असल छिन, समाजको भलाइमा खट्छिन् रात दिन, हामी पनि थम माया जस्तै बन्नुपर्छ, समाजको भलाइमा सधैँ जुट्नुपर्छ, समाजका असल मानिस पहिचान गरी, काम गर्नेलाई मान गरौँ सधैँभरि, थम माया काकी साह्रै असल, थम माया काकी साह्रै असल छिन, समाजको भलाइमा खट्छिन् रात दिन भनेर यहाँ तपाईँहरूलाई एउटा गीत दिएको थियो।
हामी पढिसकेका छौँ। हेर्नुहोस् यो गीत अलिक गाह्रो छ है त। कसरी गाउने हुन्छ, सजिलो छ, मजाले पढ्नु होला। एउटा थमाया भन्ने काकी हुनुहुन्न रहेछ। उहाँ कस्तो हुनुहुन्न रहेछ त, एकदम साह्रै असल हुनुहुन्न रहेछ। उहाँ जतिखेर पनि जुन समयमा पनि समाजसेवाको भलाइमा खट्नुहुने रहेछ। यो रात दिन खट्छिन्, रात दिन भनेको के, 24 घन्टा समाजको भलाइमा, समाजको भलो होस् भनेर उहाँ खटिरहनु हुने रहेछ। लागि पर्ने हुने रहेछ भनेको है त, लागि पर्ने हुनुहुने रहेछ को, थम्माया काकी। कहिले धाराहरू मर्मत गर्नुहुने रहेछ, कहिले सरसफाइहरू गर्नुहुने रहेछ, कहिले बिरामीहरूलाई उद्धार गर्नुहुने रहेछ। उद्धार भनेको के हो, हस्पिटलहरू लग्ने है त। कसैको घरमा कोही बिरामी भयो भने उहाँ आएर बोकेर भए पनि उहाँले के गर्नु रहेछ, बिरामीहरूलाई हस्पिटल अथवा अस्पताल पुर्याउनु हुने रहेछ। त्यस्तै कहिले गाउँमा शिविरहरू आयो, खोपको प्रचार गर्नुहुने रहेछ। खोप लाउने बेलामा खोपको प्रचारहरू गर्नुहुने रहेछ। त्यस्तै गाह्रो साह्रो पर्दाखेरि सबैलाई थममाया काकी नै चाहिने रहेछ। उहाँ जस्तो समाजसेवी हामीले खोजेर पनि भेट्न सक्दैनौँ भनेको छ है त। त्यस्तै हामी पनि कस्तो हुनुपर्छ त, थममाया काकी जस्तै हुनुपर्छ। हामी पनि जतिखेर पनि समाजको भलाइमा खटिनुपर्छ। हामीले हाम्रो गाउँठाउँमा को थममाया जस्तो काकीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चिन्नुपर्छ है त, पहिचान गर्नुपर्छ। काम गर्ने मानिसहरूलाई सधैँ मान गर्नु पर्यो, सम्मान दिनुपर्छ है त भनेर यहाँ यो गीतले भन्न खोजेको छ। र भाइ बहिनीहरू, हामी पनि कस्तो हुनु पर्यो त, अब थममाया काकी जस्तै हुनु पर्यो। रात दिन समाजसेवा गर्नु पर्यो, सबैको भलाइ गर्नु पर्यो, समाजको भलाइको लागि काम गर्नु पर्यो। हाम्रो गाउँठाउँमा आइपर्ने समस्याहरूलाई हामीले समाधान गर्नु पर्यो है त। त्यस्तै हाम्रो गाउँठाउँमा के हुन्छ, बालविवाहहरू हुन्छ, त्यस्तो बालविवाहहरूलाई हामीले रोक्नुपर्छ। त्यस्तै विभिन्न कुरीतिहरू छन् हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा, त्यस्तोहरूलाई अन्त्य गर्नुपर्छ। छोराछोरी बराबर हो भनेर भन्नु पर्यो है त। कतिपय भाइ बहिनीहरूको घर गाउँमा कस्तो हुन्छ त, छोरालाई स्कुल पठाउने, छोरीलाई स्कुल नपठाउने हुन्छ। त्यस्तो गर्नु हुँदैन है त। अब तपाईँहरू पढिसक्नुभयो, धेरै ज्ञानहरू लिनुभएको छ, गएर सम्झाउनुपर्छ आफ्नो बुवा मम्मीलाई। यस्तो गर्नु हुँदैन। छोरीहरू पनि के हुन् त, मान्छे हुन्, उनीहरूले पनि पढ्न पाउने अधिकार छ। उहाँहरूलाई पनि अथवा छोरीहरूलाई पनि पढ्न दिनुपर्छ बुवा भनेर तपाईँहरूले सम्झाउनुपर्छ है त। त्यस्तै आफ्नो छिमेकमा कसैले केही भयो भने हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, गएर सेवा गर्नुपर्छ है त। उनीहरूलाई हामीले हस्पिटल लग्नुपर्छ, अस्पताल पुर्याउनु पर्छ भनेको छ है त। अब हामी सबैजना भाइ बहिनीहरूले के गर्नुपर्छ त, असल नागरिकको पहिचान गर्नुपर्छ। कसरी, सबैजनालाई के गरेर, सहयोग गरेर है। ल अब हामी अर्कोमा जाँदैछौँ। हेर्नुहोस् यहाँ तपाईँहरूले यहाँ लेखेको छ, सबैजनाले पढ्नुहोस् त। यहाँ के लेखेको छ, यहाँ लेखेको छ पढौँ र छलफल गरौँ भनेर लेखेको छ। के लेखेको छ भाइ बहिनीहरू, पढौँ र छलफल गरौँ भनेको छ। पहिला हामी सर र पढौँ, यहाँ के लेखेको रहेछ है त, यी कुराहरू पढौँ अनि छलफल गरौँला है। त यहाँ लेखेको छ, मेरो नाम विमल हो। हेर्नुहोस् यहाँ एउटा भाइ रहेछ, विमल भन्ने भाइ रहेछ, कक्षा 3मा पढ्ने भाइले अब के लेखेको छ, अब हामीले पढौँ है त। यो भाइको नाम के रहेछ, विमल रहेछ। मेरो घर मकवानपुर जिल्लाको, हेर्नुहोस्, राक्सिङराङ गाउँपालिकामा वडा नम्बर 5मा पर्दछ भनेर लेखेको छ। विमल कुन जिल्लामा बस्नु रहेछन्, मकवानपुर। त्यस्तै राक्सिङराङ, हेर्नुहोस्, राक्सिराङ गाउँपालिकाको वडा नम्बर 5मा विमल भन्ने भाइ बस्ने रहेछन्। मेरो वडामा गत महिना भनेको भर्खरै गएको महिना भनेको है त। गत भनेको भर्खरै गएको, गत भनेको गएको। मेरो वडामा गत महिना वृक्षारोपण कार्यक्रम भएको थियो। वृक्षारोपण भनेको के हो, रुख बिरुवाहरू रोप्ने कार्यक्रम भएको थियो। त्यस दिन म र मेरा साथीहरूले बिरुवाहरू ओसार्न सहयोग गरेका थियौँ। हेर्नुहोस् त, वृक्षारोपण कार्यक्रममा के गरेको रहेछ विमल र विमलका साथीहरूले,
बिरुवाहरूलाई ओसार्न सहयोग गरेका रहेछन्। चन्दा काकीले वृक्षारोपण कार्यक्रमको नेतृत्व गर्नुभएको थियो। त्यो वृक्षारोपणको कार्यक्रमको सबैभन्दा मुख्य मानिस को हुनुहुने रहेछ? चन्दा काकी हुनु नै रहेछ। यहाँ लेखेको छ नेतृत्व भनेको के हो? त्यो कार्यक्रम सञ्चालन गर्ने मान्छे है त, त्यसको सबैभन्दा ठुलो मान्छे नेतृत्व भन्छौँ है त, नेतृत्व भन्छौँ। उहाँले गाउँमा जुवातास हेर्नुहोस्, उहाँले गाउँमा जुवातास र रक्सी नियन्त्रण महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। उहाँले के गर्नुभएको छ? गाउँमा जुवातासहरू खेल्न हुँदैन, रक्सीहरू खान दिनु हुँदैन भनेर नियन्त्रण गर्नुभएको रहेछ। उहाँको योगदानको कदर गर्दै स्थानीय क्लबले हेर्नुहोस्, हाम्रो गाउँठाउँमाहरू, तपाईँहरूको गाउँठाउँमा धेरै विभिन्न क्लबहरू हुन्छ होला है त, आफ्नो गाउँको नामबाट क्लबहरू खोल्नुभएको छ होला। त्यो क्लबले के गर्छ त? गाउँमा सहयोग गर्छ, केही पर्यो भने सहयोग गर्छ होला है, तपाईँहरूलाई थाहा छ। क्लबले के गरेछ त? सम्मान गरेको थियो। हामीले पनि समाजसेवीको सम्मान गर्नुपर्दछ भनेको छ। हामीले पनि के गर्नुपर्छ भाइ बहिनीहरू? समाजसेवी, जो मान्छेले समाजसेवी गरिरहेको छ त्यसलाई हामीले साथ दिनुपर्छ, सम्मान गर्नुपर्छ। तपाईँले गरेको काम ठिक हो, हामीलाई पनि सिकाउनुहोस्, हामीलाई पनि सामेल गर्नुहोस् भन्नुपर्छ है त। त्यस्तै अर्को भाइले यहाँ लेखेको छ, म राजु घलान हुँ। हामीले बिमलको बारेमा पढ्यौँ, अब यहाँ राजु घलानको। मेरो घर राक्सिराङ गाउँपालिकाको वडा नम्बर 4 मा पर्दछ। हेर्नुहोस् कहाँ, उसको घर पनि कहाँ रहेछ त? मकवानपुर जिल्लामा रहेछ है त। मेरो घर राक्सिराङ गाउँपालिका वडा नम्बर 4 मा पर्दछ। हाम्रो वडामा गत हप्ता हेर्नुहोस्, भर्खरै अघिल्लो हप्ता भनेको है त, भर्खरै गएको हप्ता धारा, कुवा तथा पोखरीहरू सफा गर्ने कार्यक्रम भएको थियो। मेरो साथी मनिता र मैले धारा, कुवा सफा गर्न पानी ओसारेका थियौँ। के गरेका रहेछन्? राजुको साथी मनिता र राजुले के गरेका रहेछन् त? धारा, कुवा सफा गर्नको लागि पानीहरू ओसारेका रहेछन्। खरेटोहरू गाउँ घरबाट जम्मा गर्न र ओसार्न पनि हामीले सहयोग गरेका थियौँ। खरेटोहरू भनेको छ, खरेटोहरू गाउँघरबाट जम्मा गर्न र ओसार्न पनि हामीले सहयोग गरेका थियौँ। बिनाराम काकाले यस कार्यक्रमको नेतृत्व गर्नुभएको थियो भनेको छ। हेर्नुहोस्, एउटा बिनाराम काका हुनुहुने रहेछ। जस्तै माथि चन्दा काकीले वृक्षारोपण कार्यक्रमको नेतृत्व गर्नुभयो, त्यस्तै यो धारा, कुवा र तथा पोखरीहरूको सफा गर्ने कार्यक्रमको नेतृत्व कसले गर्नुभएको रहेछ? बिनाराम काकाले। उहाँले गाउँमा विद्यालय खोल्न पनि सहयोग गर्नुभएको थियो। हेर्नुहोस्, उहाँले के गर्नुभएछ त? गाउँमा विद्यालय खोल्नुपर्छ है भनेर सबैजनालाई भन्नुभएको रहेछ। वडा कार्यालयमा गएर निवेदनहरू लेख्ने कामहरू जस्ता कार्यहरू गर्नुभएको रहेछ। वडा कार्यालयले अस्ति मात्र उहाँलाई सम्मान स्वरूप प्रमाणपत्र र दोसल्ला प्रदान गरेको थियो। हेर्नुहोस्, तपाईँहरूले आफ्नो स्कुलहरूमा देख्नुभएको होला, गाउँठाउँमा देख्नुभएको होला, के गर्छन् मान्छेहरूले सम्मान गर्दाखेरि? प्रमाणपत्र दिन्छ, अबिरहरू लगाउँछ, मालाहरू लगाइदिन्छ, त्यस्तै एउटा कपडा भिराइदिन्छ नि, त्यसलाई हामीले दोसल्ला भन्छौँ है त। दोसल्ला भनेको कपडा हो एउटा। तपाईँले देख्नुभएको छ पक्कै पनि, दोसल्ला प्रदान गरेका थियो भनेर यहाँ लेखेको छ। हामीले यो पढिसक्यौँ। के भएको रहेछ त? बिमलको गाउँमा के रहेछ त? वृक्षारोपण भएको रहेछ। त्यस्तै राजु घलानको गाउँमा के भएको रहेछ त? धारा, कुवा तथा पोखरीहरू सफा गर्ने कार्यक्रम भएको रहेछ। उनीहरूले के गरेछन् त? त्यहाँ सहभागिता लिएछन् र उनीहरूले गर्न सक्ने काम पनि गरेका रहेछन्। यसै गरी जसरी बिमल र राजु घलानले आफ्नो गाउँठाउँमा भएका अथवा आफ्नो समाजमा भएको अथवा आफ्नो गाउँघरमा समाजमा भएका कार्यक्रमहरूमा सहभागिता लिए, त्यसै गरी हामीले पनि के गर्नुपर्छ त भाइ बहिनीहरू? हाम्रो गाउँठाउँमा भएका कार्यक्रमहरू, समाजसेवी कार्यक्रमहरूमा हामी सहभागिता लिनुपर्छ। हामीले के काम गर्न सक्छौँ त्यो कामहरू हामी सहभागिता लिएर गर्न सक्छौँ है त। हामी सहयोगी हुनु पर्यो। हामी के हुनु पर्यो त? हाम्रो गाउँठाउँको, त्यस्तै हाम्रो देशको के हुनु पर्यो? एउटा असल नागरिक बन्नुपर्छ है। यही भनेको छ। अब यहाँ तपाईँलाई केही प्रश्नहरू सोधेको छ। हेर्नुहोस् त, प्रश्नहरू भनेर लेखेको रहेछ।
अब हामीले के गर्नु पर्यो, यी प्रश्नहरूको उत्तर दिनु पर्यो। ल हेर्नुहोस्, यहाँ क नम्बरमा एउटा प्रश्न सोधेको छ, सबैजनाले पढ्नुहोस् त। विमलको ओडामा गत महिना के कार्यक्रम भएको थियो भनेको छ। के? वृक्षारोपण। हामीले भर्खरै पढेको, हेर्नुहोस् के कार्यक्रम भएको थियो, यहाँ लेखेको छ मेरो ओडामा गत महिना वृक्षारोपण कार्यक्रम भएको थियो भनेर लेखेको छ। अब तपाईँले यहाँ मिलाएर लेख्नु पर्यो। विमलको ओडामा, तपाईँले यसरी लेख्नु पर्यो, विमलको ओडामा गत महिना वृक्षारोपण लेख्नुहोस् है त। वृक्षारोपण कार्यक्रम भएको थियो भनेर यसरी लेख्नु पर्यो। विमलको ओडामा गत महिना वृक्षारोपण कार्यक्रम भएको थियो। वृक्षारोपण भनेको त थाहा छ तपाईँलाई, के हो? रुख बिरुवाहरू रोप्ने है त। रुख बिरुवाहरू रोप्ने कार्यक्रम भएको रहेछ, जसलाई हामीले वृक्षारोपण भन्छौँ। त्यसै गरी ख नम्बरमा छ चन्द काकीलाई स्थानीय क्लबले किन सम्मान गरेका थिए भनेको छ। किन? उहाँले के गर्नुभएको थियो, हेर्नुहोस् त। जुवा तास र रक्सी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो भनेर यहाँ लेखेको छ। उहाँले के गर्नुभएको छ त, आफ्नो गाउँमा जुवा तास खेल्ने र रक्सी नियन्त्रण गर्ने जस्ता महत्त्वपूर्ण भूमिकाहरू उहाँले खेल्नुभएको रहेछ। त्यसैले कसलाई? चन्दा काकीलाई, त्यो गाउँको कसले भन्नुहोस् त, त्यो गाउँको क्लबले सम्मान गरेको रहेछ भनेर लेख्नु पर्यो है त। ल अब लेख्नुहोस् तपाईँले, चन्दा काकीलाई स्थानीय क्लबले किन सम्मान गरेको थियो भनेको छ। किन सम्मान गरेको थियो त? जुवा तास, लेख्नुहोस् है, सबैजनाले लेख्नुहोस्। जुवा तास र रक्सी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। कसले? चन्दा काकीले। त्यसैले स्थानीय क्लबले उहाँलाई सम्मान गरेको थियो भनेर लेख्नु पर्यो है त। लेख्नु होला। त्यसै ग नम्बरमा छ भाइ बहिनीहरू, हामीले समाजसेवीलाई किन सम्मान गर्नु पर्दछ भनेको छ। किन समाजसेवीलाई हामीले सम्मान गर्ने भन्नुहोस्। किन गर्नुपर्छ? किनभने उनीहरूले, हेर्नुहोस् त, के गरेका हुन्छन्, आफू लागि परेर समाजलाई सेवा गरेका हुन्छन्। समाजमा राम्रो होस् भनेर, समाजको परिवर्तन होस् भनेर उनीहरू लागि परेका हुन्छन्। त्यसैले हामीले समाजसेवीलाई सम्मान गर्नुपर्दछ भनेर लेख्नु पर्यो है। के लेख्नु पर्यो त? समाजसेवीहरूले हाम्रो समाजलाई राम्रो बनाउनको लागि पहल गरेका हुन्छन्, रात दिन खटिएका हुन्छन्। त्यही भएर हामीले समाजसेवीलाई सम्मान गर्नुपर्दछ भनेर लेख्नुपर्छ। त्यसै गरी घ नम्बरको प्रश्न छ गाउँमा विद्यालय खोल्न कसले सहयोग गर्नुभएको थियो भनेको छ। कसले सहयोग गर्नुभएको थियो त? बिनाराम काकाले। अब यहाँ लेख्थेँ मैले, यहाँनिर बिनाराम काका लेखेँ। हेर्नुहोस्, अब तपाईँले मिलाएर लेख्नु पर्यो। कसरी लेख्नु पर्यो? गाउँमा विद्यालय खोल्न बिनाराम काकाले सहयोग गर्नुभएको थियो भनेर लेख्नु पर्यो है। त्यसै गरी ङ नम्बरमा छ वडा कार्यालयले बिनारामलाई किन सम्मान गरेका होला भनेर यहाँ लेखेको छ। किन सम्मान गरेको हो त? उनी पनि एउटा के हुन् त? आफ्नो गाउँको समाजसेवी हुन्। उनले के गरे त? गाउँमा विद्यालय खोल्ने पहल गरे। त्यस्तै विभिन्न कार्यक्रमहरू गर्ने रहेछन्, जस्तै कि धारा कुवा तथा पोखरीहरूको सफा गर्ने कार्यक्रमहरू जस्ता गरेका रहेछन्। हो, यस्तै तपाईँले लेखेर यहाँ तल लेख्नु पर्यो है त। वडा कार्यालयले, म यसको लेखिदिन्छु उत्तर। वडा कार्यालयले बिनारामलाई किन सम्मान गरेको होला लेखेको छ। बिनाराम एक समाजसेवी हुन्। त्यसैले बिनारामलाई, लेख्नुहोस् है, बिनारामलाई वडा कार्यालयले
के गर्यो त सम्मान गर्यो भनेर लेख्नु पर्यो। सम्मान गरेको होला भनेर यसरी हामीले उत्तर लेख्नुपर्छ भाइ बहिनीहरू। मैले लेखिदिइसकेको छु, तपाईहरूले सार्नु होला है त, मजासँग सार्ने है। पढ्नु पर्यो पाठ, तपाईँले एकचोटि फेरि पढ्नुहोस् त, तपाईँले बुझ्नुहुन्छ। सुनेर मात्र अलि गाह्रो हुन्छ है त, मैले भनेको कुराहरू तपाईँले ट्याक्क सुनेर मात्र अलि पुग्दैन, तपाईँले पनि एकचोटि पढ्नु पर्यो। कि त यो भिडियोलाई 2-3 चोटि, मिनिमम पनि 2 चोटि, कम्तीमा पनि 2 चोटि तपाईँले हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। र कतिपय भाइ बहिनीहरू के हुन्छ एकैचोटिमा बुझ्नुहुन्छ है त, उहाँहरूको पढ्ने बानी हुन्छ त्यसैले बुझ्नुहुन्छ। कतिपय भाइ बहिनीहरू कस्तो हुन्छ, पढ्नु हुँदैन, शरीर चाहिँ कक्षामा हुन्छ, दिमाग चाहिँ कहाँ हुन्छ, कता कता हुन्छ है त, कहाँ खेल्न जाने हो, विभिन्न कुराहरू सोचेर बस्नुहुन्छ। त्यस्तो गर्दाखेरि पढ्नमा अलि समस्या हुन्छ है। र यसरी हामीले के गर्ने त भाइ बहिनीहरू, यो पाठ 2 हामीले पढिसकेका छौँ। र तपाईँहरूलाई केही प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने के गर्न सक्नुहुन्छ, हामीलाई प्रश्नहरू गर्न सक्नुहुन्छ। र प्रश्न गर्नको लागि मैले यहाँ तपाईँलाई नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 9849595895 भनेर मैले यहाँ नम्बर लेखिदिएँ, हेर्नुहोस्। 9849595895 भनेर यहाँ तपाईँलाई नम्बर दिएको छु। यदि तपाईँले केही प्रश्नहरू छन् भने तपाईँले यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन भनेर प्रश्न पनि गर्न सक्नुहुन्छ, अथवा भाइबरमा, व्हाट्सएपमा र टेलिग्राममा तपाईँले मेसेज गरेर सर मैले यो प्रश्नहरू बुझेको छैन भनेर सोध्न सक्नुहुनेछ। र तपाईँले के गर्नु पर्यो त, घरमा राम्रोसँग पढ्नु पर्यो र मैले दिएको कार्यहरू तपाईँले के गर्नुपर्छ, गर्नुपर्छ है, गर्नु पर्यो। र मैले के लेखेको छु भनेर पनि पढ्नु पर्यो, आफूले खोजेर पढ्ने बानी बसाल्नु पर्यो है त। र तपाईँले यही पाठ मात्र पढ्नुहुन्छ, र यो पाठ पढ्नको लागि हामीले अगाडिको पाठहरूको पनि ज्ञान चाहिन्छ। अगाडिको पाठहरूलाई तपाईँले राम्रोसँग पढ्नु होला है त। यसरी अगाडिदेखि नै राम्रोसँग पढ्दै आउनुभएको छ भने सबै कुरा बुझ्नुहुन्छ होइन। तपाईँले सिधै यही पाठ डाइरेक्ट यही पाठ पढ्नु भएको छ, अगाडिको पाठ पढ्नु भएको छैन भने तपाईँलाई गाह्रो लाग्छ। सुरुदेखि हेर्नु होला है त भिडियोहरू। र भाइ बहिनीहरू नजानेको कुराहरूलाई सोध्नु होला। र यसरी हामीले यो पाठ 2 हामीले सकिसकेका छौँ, र नजानेको कुराहरू सोध्नु होला। र यति भन्दै म तपाईँको सामुबाट बिदा लिन्छु। हस्त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।